गाइज नमस्ते। आज म फेरि तपाईहरुमाझ नयाँ भिडियो लिएर आएको छु। आज मैले यहाँलाई चिकन सुप कसरी बनाउने भन्ने कुरा लिएर आएको छु। तपाईहरु यहाँ देख्न सक्नुहुन्छ हामीले चिकन सुप बनाउनको लागि सामानहरु रेडी गरेका छौं। यहाँ रहेको छ गार्लिक रहेको छ, जायफल रहेको छ, चिकन रहेको छ अनि सल्ट रहेको छ। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ। यहाँ हामीले बटर पनि लिएका छौं, थोरै ब्ल्याक पेपर पनि रहेको छ र हामीले यहाँ चिकन क्यूब पनि लिएका छौं। मसिनो गरेर चिकन पनि काटिसकेका छौं, तपाईले देखिसक्नु भएको छ। ससप्यानमा बटर राखेर बटरलाई हल्का हिट गर्छौं र त्यो मसिनो गरेर चपरेको लसुन जुन छ हामी यसलाई थोरै फ्राई गर्छौं, हल्का ब्राउन गरुन्जेलसम्म। ब्राउन भइसकेको छ। अब हामी यहाँ पिठो भुट्न गइरहेका छौं, मैदा। अनि यसलाई एकछिन भुट्चेर हामी यसमा अब पानी राख्छौं। हामीले कति सुप बनाउनु पर्ने हो हामी त्यस अनुसारको पानी राख्छौं। यहाँ हामी नुन राख्न गइरहेका छौं, हेर्नुस्। अनि ब्ल्याक पेपर राख्छौं। यसमा हामी अनि अजिनामोटो थोरै राख्छौं, टेस्टिङ पाउडर। र यसमा हामी यसमा चिकन क्यूब राख्छौं। यो चिकन क्यूब चाहिँ तपाईले बजारमा पाउन सक्नुहुन्छ, खुद्रा पसलहरुमा पनि पाउन सक्नुहुन्छ। र हामी यसमा अब थोरै दुध राख्छौं, हेर्नुस्। र यो दुध राखेर एकचोटि हामी चलाइदिन्छौं। यहाँ सुप उम्लिसकेको छ र हामीले तपाईहरुलाई देखाइएको जायफल जुन छ, जायफल चाहिँ हामी यो ग्रेटरको सहायताले थोरै कोरेर थोरै राख्छौं, हेर्नुस्। थोरै ओ मसिनो पाल भएको साइडबाट चाहिँ यसलाई तपाईले ग्रेट गर्नुपर्ने हुन्छ। अब हामी यसलाई एकछिन उमाल्छौं र यो उमालिसकेपछि यो सुप हेर्नुस् रेडी भइसकेको छ। र यो सुप चाहिँ तपाईहरुले घरमा पनि बनाएर खान सक्नुहुन्छ। यो स्वास्थ्यको लागि पनि एकदमै राम्रो छ र यो बिरामीको लागि पनि गर्न सक्नुहुन्छ। यसमा कुनै पनि त्यस्तो पिरो अमिलो चिल्लो भनेको धेरै युज गरेको थोरै हरियो धनिया राख्छौं, हेर्नुस्। छैन तपाईले देखिसक्नु भएको छ। र यस हामीले सुप चाहिँ कुनै पनि प्रयोगशालामा गएर तपाईहरुलाई प्रयोगशालामा गएर बनाएर देखाएको छैनौं। र हामीले जति पनि गर्छौं हामीले नेचुरल हामीले जुन कस्टमरहरुलाई डिल गरिरहेका हुन्छौं त्यही दिइरहेका हुन्छौं। तपाईहरुले हाम्रो क्याफेमा आएर हाम्रो रेस्टुरेन्टमा आएर नि खान सक्नुहुन्छ। हामीले चाहिँ जस्तो हामीले अरू कस्टमरलाई खुवाउँछौँ हामी तपाईहरुलाई त्यस्तै देखाउँछौँ। र यो हाम्रो एकदम क्वालिटीको पनि हो। कुनै तपाईहरुलाई गएर हामीले प्रयोगशालामा गएर यसरी बनाउने भनेर हामीले देखाएर कुनै नक्कली फुड बनाएर देखाएका छैनौं। र तपाईहरुलाई यो हाम्रो भिडियो राम्रो लाग्यो यदि भने हाम्रो भिडियोलाई लाइक गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। तपाईको कमेन्टको आधारमा पनि हामी अगाडि बढ्ने छौं। र साथसाथै शेयर गरिदिनु होला। र तपाईहरुले यस्तै भिडियोहरु पनि पाउनको लागि हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नुपर्ने हुन्छ। र प्लिज हाम्रो च्यानललाई सब्स्क्राइब पनि गरिदिनु भन्न चाहन्छु। थ्यांक यू।